महाकाली सन्धि पास गरेको पैसा कहाँ छ? यो नेपाली काङ्ग्रेसले बुझाउनुपर्छ, जनताको हिसाब किताब पाइ बुझाउनुपर्छ, नेपाली काङ्ग्रेसले बुझाउनुपर्छ, त्यसका मतियार दलालहरूले बुझाउनुपर्छ। त्यो बुझाउनु पर्दैन। गगन थापा, अब चुनाव आउँदैछ, तिमीले पनि विचार गर, तिमीले पनि जनताको सामु गएर हिसाब किताब चुक्ता गर्नुपर्ने छ। मागेको भिखले हाम्रो देश समृद्ध बन्छ। हाम्रो देश समृद्ध बन्ने भइदिएदेखि आज 60-70 लाखभन्दा बढी युवा शक्ति, देशको मेरुदण्ड बनिने युवा शक्ति अरबको खाडीमा भौतारिनु पर्थ्यो के? तिनीहरूको आँखामा रतन्द लागेको छ। आज हाम्रो चेलीबेटी दिदीबहिनीहरू अरबको खाडीमा बेचिन बाध्य छ, अस्मिता लुटाउन बाध्य छ। त्यो देखाएको छैन। 2007 सालदेखि यहाँसम्म आइपुग्दाखेरि सर्वाधिक राष्ट्रघाती नेपाली काङ्ग्रेस दलाल, देशलाई बेच्ने, आफ्नो स्वार्थको लागि, कुर्सी स्वार्थको लागि, आफ्नो दुनो सच्याउनको लागि, देशमा भ्रमणलुट गर्नको लागि आज नेपाली काङ्ग्रेसले सर्वाधिक राष्ट्रघात गरेको छ। नवधनाढ्य बनेका संशोधनवादी दलाल पुँजीवादीको नाइके आज प्रचण्ड, आज राष्ट्रगतिका प्रमुख मतियार, अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादलाई गाली गरेर नथाक्ने, राष्ट्रिय स्वाधीनताको कुरा गरेर नथाक्ने, आज एउटा चाहिँ 10 वर्ष जनयुद्ध हाँकेको नेता तर आज आएर महापतनमा पुगेको छ। जनताको कठघरामा उभिएर प्रचण्डले, माकुनेले यसको हिसाब किताब बुझाउनु पर्छ। त्यसै छोडिँदैन, हामी गर्छौँ हिसाब किताब। अब झिल्को बाटो राको बन्नुपर्छ। यो देशका आदिवासी जनजातिहरू जसको जनसङ्ख्या नेपालको 1/3 छ, तर उनीहरू बोल्दैनन्, बोलेका छैनन्। यो सम्झौताको पक्षमा पनि बोल्दैनन्, विपक्षमा पनि बोल्दैनन्। भूमिलाई उनको पहिचानको मुख्य आधार मान्छन्, तर यो देशको भूमिमाथि साम्राज्यवादीहरूको बुट बज्रिँदैछ। भूमि अतिक्रमण मात्र होइन, अपहरण हुँदैछ, तर पनि उनीहरू बोल्दैनन्। नवउपनिवेशिक उत्पीडन चाहिँ थपिएको छ। त्यो उपनिवेशिक चाहिँ तपाईँको उत्पीडन अमेरिकी साम्राज्यवादले थप्यो र त्यो थप्ने काम नेपालकै दलाल प्रतिक्रियावादी शासकहरूले गरेका छन्। त्यो चाहिँ तपाईँको उत्पीडन अहिले MCC सम्झौताको मार्फत चाहिँ तपाईँको भएको छ। नेपालले व्याख्यात्मक घोषणा गरेर हामीले यो मान्दैन, यो मान्दैन, यो भयो भनेदेखि मान्दैन, यो भनेदेखि मान्दैन भन्ने 12वटा बुँडामा लेख्यो, तर त्यसको कुनै कानुनी आधार छैन। यो MCC आदिवासी जनजातिहरूको हक हितको दृष्टिकोणले, राष्ट्रिय स्वाभिमानको दृष्टिकोणले, स्वाधीनताको रक्षाको दृष्टिकोणले अति हानिकारक छ। इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग भयो भनेदेखि नेपाल त प्रत्यक्ष अमेरिकाको विरुद्ध पनि नलड्ला, चीनको विरुद्ध पनि नलड्ला, तर दुई देशको बिचमा जब लडाइँ हुन्छ तब चाहिँ नेपाल चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरूको नेपाल चाहिँ तपाईँको एउटा क्रीडास्थल, रणभूमिमा परिणत हुन्छ। देशमा जहिले पनि अस्थिरता हुन्छ, सङ्कट हुन्छ, त्यतिखेर विदेशीहरूले टाउको उठाउने गरेको छ र हाम्रो यहाँका दलाल शासकहरूलाई किनेर उसको स्वार्थपूर्तिको लागि विभिन्न बाहनामा हाम्रो देशलाई क्रीडास्थल बनाउने कुचेष्टाहरू 7 सालदेखि नै भइआएको छ। यो सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो मुलुकको राष्ट्रिय राजनीतिमा अहिले 2007 सालदेखि यहाँसम्म आइपुग्दाखेरि सर्वाधिक राष्ट्रघाती नेपाली काङ्ग्रेस दलाल, देशलाई बेच्ने, आफ्नो स्वार्थको लागि, कुर्सी स्वार्थको लागि, आफ्नो दुनो सच्याउनको लागि, देशमा भ्रमणलुट गर्नको लागि आज नेपाली काङ्ग्रेसले सर्वाधिक राष्ट्रघात गरेको छ। नेपाली काङ्ग्रेस 7 सालमा मातृकाले गर्यो, त्यसरी बिपीले गर्यो होइन, हुँदै हुँदै आएछ गिरिजाप्रसाद कोइराला लगायत अहिले महाकाली सन्धि। यो सबै चिज हेर्दाखेरि, सबैको फेरि इतिहास हेर्दाखेरि नेपाली काङ्ग्रेसको पालामा राष्ट्रघातहरू भएको छ। अहिले हामीले हेऱ्यौँ भने आज नवधनाढ्य बनेका संशोधनवादी दलाल पुँजीवादीको नाइके आज प्रचण्ड, आज राष्ट्रगतिका प्रमुख मतियार। हिजो अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादलाई गाली गरेर नथाक्ने, राष्ट्रिय स्वाधीनताको कुरा गरेर नथाक्ने, आज अमेरिकन साम्राज्यवादको गोटी बनेर उनीहरूको चाहिँ एउटा रसातालमा भासिएर आफूलाई
महापतनको बाटोमा अगाडि बढाएको छ। हामीले हेऱ्यौँ भने एउटा प्रचण्ड एउटा विद्रोही नेता, एउटा चाहिँ 10 वर्ष जनयुद्ध हाँकेको नेता, तर आज आएर महापतनमा पुगेको छ। यो उसका नेता कार्यकर्ताले गरेर होइन, प्रचण्डको विचारमा स्खलन, राष्ट्रघाती विचारले गर्दाखेरि आज काङ्ग्रेसको टाङमुनि छिर्नु परेको छ र भारतीय विस्तारवादी र अमेरिकन साम्राज्यवादीको गोटी बन्न पुगेको छ। यस कारणले हो आज सारा नेपालीले चाहिँ दुःख पाएको। सारा नेपालीले चाहिँ आज फेरि पनि आन्दोलनको आँधीबेरी सिर्जना गर्नु परेको। आज नेपाली काङ्ग्रेस त उसको वर्ग स्वार्थ, वर्ग चरित्र अनुसार उसले गर्यो, उसले भनेरै गरे। ठिक छ, यो राष्ट्रघाती छैन, यो चाहिँ देश विकासको लागि हो भनेर अगाडि बढाए। तर माकुने जसपाका समाजवादी पार्टीका माधव नेपाल, एउटा प्रचण्ड सडकमा आफ्नो कार्यकर्ता उठाउने, उछाल्ने, ढुङ्गामुढा गर्न लाउने र अन्तिममा एमसिसी जस्तो देशको लागि, जनताको लागि घातक विषयमा एउटा लाचार भएर लाछाप लगाउनु, यो गद्दारी हो, यो राष्ट्रघात, यो गद्दारी हो। प्रचण्डले यसको हिसाब किताब बुझाउनुपर्छ। एक दिन जनताले माग्नेछ, जनताको कठघरामा उभिएर प्रचण्डले, माकुनेले यसको हिसाब किताब बुझाउनुपर्छ। यो माग्नेछन् जनताले, त्यसै छोडिँदैन। अब एउटा झिल्कोलाई राँको बाँधेर हिँड्न सबै उत्पीडनमा परेका जनताहरू तयार भएका छन्। आज हामीले हेऱ्यौँ, राष्ट्र दुई ध्रुवमा विभक्त भन्छन्। हो, राजनीतिक रूपमा त्यो विभक्त भएको छ, तर हामीले हेर्छौँ आज एमसिसीको पक्षमा सीमित दलाल वर्गको, मुठीभर दलाल वर्गहरूको चाहिँ पहुँच छ। यहाँ अधिकांश उत्पीडनमा परेको जनताहरूको समर्थन छैन। त्यो खारेज गर्नुपर्छ भनेर मुलुकभरि, संसारभरि हाम्रो जनताले विरोधका आवाजहरू बुलन्द गरेका छन्। त्यसलाई मान्यता नदिएर एउटा जनताले सही काम गर भनेर पठाएका ती दलालहरू, मुठीभर दलालहरूले हात उठाएको बरा एमसिसी पास हुँदैन। हामी त्यसको प्रतिकार गर्न तयार हुनुपर्छ। हामी अब झिल्को बाटो राँको बन्नुपर्छ भन्ने म तपाईँहरू सामु राख्छौँ। आज नेपाली काङ्ग्रेसका गगन थापा, जसलाई युवा नेता भनिन्छ, सर्वाधिक युवा काङ्ग्रेसका साथीहरूले, युवा साथीहरूले चाहिँ मन पराउने नेता, उहाँलाई गगन थापा सरकारमा पुगिसकेपछि केही गर्छ, राष्ट्रवादी नेता हो, सब ठिक पार्छ भनेर कति अपेक्षा राखेका थिए। तर आज गगन थापा एउटा साम्राज्यवादी दलालहरूको गोटी बनेको छ। यो एमसिसीको विरुद्धमा बोल्नेलाई तथानाम चाहिँ उसैले मात्र पढेको, उसैले मात्र जानेको, उसैले मात्र बुझेको, अरू सबै मूर्ख गँवार सम्झेर चाहिँ नाना थरीका कुरा गरिरहेछन्। गगन थापा, अब चुनाव आउँदैछ, तिमीले पनि विचार गर, तिमीले पनि जनताको सामु गएर हिसाब किताब चुक्ता गर्नुपर्ने छ। यो त आइरहेको छ, यो आइरहेको छ। अहिले एमसिसी पास भएको 17-15 दिन 20 दिनको भित्रमा यो सिम्टमहरू देखा परिसक्यो नि। किन देखा परेन? के तपाईँले यो कुरा बुझ्नुहुन्न? हो, आज हामीले महाकाली सन्धि गर्दाखेरि जनताले त्यसै गरी चुक्याए। शान्ति आउँछ, समृद्धि आउँछ, जनता मालामाल हुन्छ भनेर जनताले झुक्क्याएका होइनन्। खोइ, महाकाली सन्धि पास गरेको पैसा कहाँ छ? यो नेपाली काङ्ग्रेसले बुझाउनुपर्छ। जनताको हिसाब किताब पाइ बुझाउनुपर्छ। नेपाली काङ्ग्रेसले बुझाउनुपर्छ, त्यसका मतियार दलालहरूले बुझाउनुपर्छ। त्यो बुझाउनु पर्दैन। आज देशमा
निरन्तर रूपमा जनतालाई भ्रम छर्दै राष्ट्रघात गर्दै आइरहेको छ। यो दलाल संसदीय व्यवस्थाको अन्त्य यो दलालहरूलाई ध्वस्त नगरीसम्म नेपालमा समृद्धि असम्भव छ, शान्ति असम्भव छ। हामीले देख्यौँ नि, हामीले बुझ्यौँ नि। आज अमेरिकन साम्राज्यवादले दिएको 55-60 अरबले मागेको भिखले हाम्रो देश समृद्ध बन्छ? हाम्रो देश समृद्ध बन्ने भइदिएदेखि आज 60-70 लाखभन्दा बढी युवा शक्ति, देशको मेरुदण्ड बनिने युवा शक्ति अरबको खाडीमा भौतारिनु पर्थ्यो? के तिनीहरूको आँखामा रतन्द लागेको छ? यो शासक बरुवाहरूको आँखामा हेर्नु पर्दैन? आज हाम्रो चेलीबेटी दिदीबहिनीहरू अरबको खाडीमा बेचिन बाध्य छ, अस्मिता लुटाउन बाध्य छ। त्यो देखाएको छैन शासक वर्गले। हामीले त्यसको पनि हिसाब किताब गर्दैछौँ, हामी गर्छौँ हिसाब किताब। त्यसकारण आदरणीय जनसमुदाय, अब हामी चुप लागेर बस्ने दिन छैन। नेपाली धरतीको आकाशमा कालो बादल मडारिसकेको छ, अमेरिकन साम्राज्यवादी कालो बादल मडारिसकेको छ। त्यसलाई हामीले जसरी पनि परास्त गर्नुपर्छ। त्यसले पास गरेर कार्यान्वयन गर्न त फिल्डमा जाने होला नि। हामी एकमुठी सास रहन्जेलसम्म आफ्नो धरतीको लागि ज्यान दिन तयार हुनुपर्छ। हामी लड्छौँ। त्यसकारण आदरणीय जनसमुदाय, अब हामीले एमसिसीको विरुद्ध गरेको आज विरोध सभाहरूको अन्तिम दिन। आज हामी अन्तिम दिन भनेर थकाइ मार्ने होइन, विश्राम गर्ने होइन र साम्राज्यवादीको विरुद्ध, भारतीय विस्तारवादको विरुद्ध पनि हामी सशक्त हुन आवश्यक छ र हामी अझ स्मार्ट बन्न आवश्यक छ। त्यसको लागि सबै नेपाली जनताका छोराछोरी हामी तयार हुनुपर्छ भन्ने आह्वान गर्दै म बिदा हुन्छु। हस्त अभिवादन। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साम्राज्यवादी अमेरिकाद्वारा लादिएको यो राष्ट्रघाती एमसिसी सम्झौताको बारेमा धेरै कुरोहरू सुन्नुभएको छ। विशेष गरेर यसका विरोधको आवाजहरू, आन्दोलनका सबै गतिविधिहरू यहाँहरू सबैले देख्नुभएको छ, सुन्नुभएको छ, जान्नुभएको छ, बुझ्नुभएको छ। र यो एमसिसी परियोजनाले नेपाललाई, नेपालका जनसमुदायलाई, यहाँका सबै वर्ग समुदाय, सबै बुद्धिजीवी, राजनीतिक दल सबैलाई दुई खेमामा विभाजित गरेको छ। यो एमसिसी नेपालको विकासको लागि आएको सहयोग हुनाले यसलाई स्वीकार्नुपर्छ भन्ने एउटा सधैँ साम्राज्यवादी, विस्तारवादी, प्रतिक्रियावादीहरूको दलाली गर्ने राजनीतिक दल, त्योसँग आबद्ध सङ्घ संस्था, बुद्धिजीवीहरू र इभेन सञ्चारकर्मी, सञ्चार जगत एकातिर छन्। होइन, यो एमसिसी नेपाल र नेपालीको हितमा छैन, यो राष्ट्रघाती छ। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई नै यसले धरापमा पार्ने खालको यो परियोजना हो। त्यसकारणले यसलाई स्वीकार्न हुन्न भन्ने अर्को क्रान्तिकारी र देशप्रेमी, न्यायप्रेमी हाम्रा राजनीतिक दलका नेताहरू र जनसमुदायहरू छन्, त्यस्तै बुद्धिजीवी सबै छन्। तर विडम्बना, यो देशको जनसङ्ख्याको सबैभन्दा ठुलो भाग ओगट्ने र आफूलाई देशको हामी भूमिपुत्र हौँ भनेर दाबी गर्ने यो देशका आदिवासी जनजातिहरू, जसको जनसङ्ख्या नेपालको 1/3 छ, तर उनीहरू बोल्दैनन्, बोलेका छैनन्। यो सम्झौताको
पक्षमा पनि बोल्दैनन्, विपक्षमा पनि बोल्दैनन्। निरन्तर उनीहरू चाहिँ नि हाम्रो पहिचान चाहियो, हाम्रो अधिकार चाहियो भनेर चाहिँ तपाईँको फलाकिरहेछन्। तर पहिचान कहाँबाट चाहिँ तपाईँको आउँछ? पहिचानको आधारभूत विशेषता के हो? त्यसको बारेमा उनीहरू जानकार छन्। भूमिलाई उनको पहिचानको मुख्य आधार मान्छन्। तर यो देशको भूमिमाथि साम्राज्यवादीहरूको बुट बज्रिँदैछ। भूमि अतिक्रमण मात्र होइन, अपहरण हुँदैछ। तर पनि उनीहरू बोल्दैनन्। बोलेका छन्, बोल्नेहरू बोलेका छन्, तर राज्य सत्ताले सुन्दैन, मिडियाले सुन्दैन, जान्दैन, बुद्धिजीवीहरूले चाहिँ सुन्दैन, जान्दैन। त्यसकारणले गर्दाखेरि यस्तो खालको क्रिटिकल अवस्थामा देश नै रहने हो कि नरहने भन्ने अवस्थामा सबै तर तबका जनसमुदायहरू बोलिरहेको अवस्थामा हामी यो देशको आदिवासी जनजातिहरूको प्रतिनिधित्व गरेर हामी विभिन्न राजनैतिक दलसँग आबद्ध भए तापनि हामीले यो देशको आदिवासी जनजातिहरूको प्रतिनिधित्व गर्छौँ र ती आदिवासी जनजातिहरूको तर्फबाट पनि हामीले राष्ट्रघाती एमसीसीको विरुद्धमा हाम्रो पनि आवाजहरू छन्, हाम्रा पनि हातहरू उठेका छन्, आवाजहरू उठेका छन्, हाम्रो विरोधका स्वरहरू मचिरहेका छन्। यो देशको राज्य सत्ताले सुनोस्, सत्तामा हालिमुहाली गर्ने राजनीतिक दलहरूले सुनोस्, बुद्धिजीवीहरूले सुनोस्, अहिलेसम्म जनजातिको बारेमा केही नबोल्ने सञ्चार जगतले सुनोस् र सुतिरहेका आदिवासी जनजातिहरूले सुनेर बिउझोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेका हौँ। नेपाल त अर्ध औपनिवेशिक उत्पीडनबाट गुज्रिरहेको अहिले 206 वर्ष पुग्यो र त्यो अर्ध औपनिवेशिक उत्पीडन सर्वप्रथम 1816 को सुगौली सन्धिले जब नेपाल र बेलायतले सन्धिमा चाहिँ हस्ताक्षर गर्यो त्यही बेलादेखि यहाँ उत्पीडन सुरु हुन्छ। त्यो सुगौली सन्धिपछि नेपालको भूमि मात्र खुम्चिएन, नेपालले आफ्नो भूमि मात्रै गुमाएन। यो देशका होनहार, एबल बोडिड, सक्षम, बलवान युवा वर्गलाई चाहिँ गुमायो। युवाहरूलाई चाहिँ तपाईँको विदेशमा पठाउने सन्धि चाहिँ तपाईँको 1816 को सुगौली सन्धिपछि सुरु भयो र विशेष गरेर त्यसमा पनि छानी छानी गुरुङ, मगर र राई, लिम्बू तिनका सबल र योग्य बलिया बाङ्गा त्यस्ता खालका युवाहरूलाई बेलायतले आफ्नो सेनामा भर्ती गरेर अनि नेपालमा वर्गीय चेतना नभएको, वर्गीय चाहिँ तपाईँको अवधारणा नभएको, सम्पत्तिमाथि कुनै किसिमको लोभ लाभ नभएको यो देशका आदिम साम्यवादमा बसेका युवा, आदिम साम्यवादमा बसेका जनजाति समुदाय समाजलाई पनि वर्गीय समाजमा रूपान्तरण गरे। त्यो बेलादेखि भएको उत्पीडनले अहिले हाम्रा युवाहरू संसारका विभिन्न कुनाहरूमा राम्रा नराम्रा जस्ता पनि काममा जान बाध्य भएका छन्। त्यो खालको संस्कार संस्कृतिको विकास भएको छ र नेपाली युवाहरूलाई बेलायतले भर्ती गरेर बेलायतमा मात्रै आफ्नो सेनामा राखेको छैन। सिङ्गापुर जस्तो एउटा सानो देशलाई एउटा चाहिँ तपाईँको बिना सम्झौता, बिना सन्धि, बिना जानकारी ठुलो हिस्सा 2000 भन्दा बढी चाहिँ तपाईँको युवाहरूलाई सिङ्गापुरको त्यहाँको चाहिँ नि पुलिस फोर्समा चाहिँ तपाईँको काममा लगाएको छ, जुन नेपालको सरकारलाई चेतना नै छैन। बेलायतले त्यो कसरी बेच्यो, कसरी त्यहाँ पुर्यायो भन्ने कुरा जानकारी नै छैन। अहिले तिनै सिङ्गापुरबाट रिटायर भएका गुर्खाजहरू बेलायत साम्राज्यवादको विरुद्धमा उनीहरूले पनि आफ्ना जेहाद छेडिरहेका छन्। त्यो थियो एक खालको अर्थ औपनिवेशिक बेलायती साम्राज्यवादको उत्पीडन। अहिले 21औं शताब्दीमा आएर नेपालमा नव उपनिवेशिक उत्पीडन चाहिँ थपिएको छ। त्यो नव उपनिवेशिक चाहिँ तपाईँको उत्पीडन अमेरिकी साम्राज्यवादले थप्यो र त्यो थप्ने काम नेपालकै दलाल
प्रतिक्रियावादी शासकहरूले गरेका छन्। त्यो चाहिँ तपाईँको उत्पीडन अहिले एमसीसी सम्झौताको मार्फत चाहिँ तपाईँको भएको छ। फागुनको 15 गते नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसको नेता मानिने अहिलेको गठबन्धन सरकारको प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टीलाई एउटा भ्रममा पारेर, लोभमा पारेर, कुर्सीको मोहमा पारेर, सत्ताको चाहिँ स्वाद देखाएर चखाएर अनि 12 बुँदे व्याख्यात्मक घोषणाको खोल ओढाएर रातारात एमसीसी सम्झौता पारित गराएको छ। नेपाली जनताले विरोधको आवाज सर्वत्र विरोध हुँदाहुँदै एमसीसी चाहिँदैन, यो लाउनु हुँदैन भन्ने आवाज चाहिँ उठाइरहेको अनि यो देशका देशभक्त क्रान्तिकारी शक्तिहरू सडकमा चाहिँ कुर्लिरहेको उफ्रिरहेको त्यो चाहिँ अवस्था देख्दा देख्दै अमेरिकाको दलाली गर्न आफ्नो सत्ता र आफ्नो चाहिँ शक्तिलाई मजबुत पार्नको लागि शेरबहादुर देउवाले त्यतिसम्मको हरकत देखाए। 12 बुँदे व्याख्यात्मक घोषणा एमसीसीकै अर्को अभिन्न अङ्ग बनेको छ, त्यसलाई चाहिँ अमेरिकाले स्वीकार गरेको छ भनेर भ्रमहरू दिइरहेछ। वास्तवमा त्यो घोषणाको कुनै किसिमको अर्थ छैन। त्यसको न कानुनी मान्यता छ त न त्यो चाहिँ सामाजिक स्वीकार्य छ। भियना कन्भेन्सन 1970 मा चाहिँ सम्पन्न भएको भियना कन्भेन्सनको त्रुटि सम्बन्धी कानुनले त्यस्तो खालको एकपक्षीय घोषणा र एकपक्षीय शर्तको मान्यता हुँदैन भनेर स्पष्ट रूपमा लेखेको छ। नेपालले व्याख्यात्मक घोषणा गरेर हामीले यो मान्दैन यो भयो भनेदेखि मान्दैन, यो भनेदेखि मान्दैन भने 12वटा बुँदामा लेख्यो, तर त्यसको कुनै कानुनी आधार छैन। यो देशका कानुनविदहरूले पनि यो सन्धि पारित गराउनको नाममा जुन 12 बुँदे व्याख्यात्मक घोषणा राख्यो त्यसको कुनै कानुनी मान्यता छैन भनेर भनेको छ। त्यसकारणले यो सन्धि जब चाहिँ संसदबाट पारित भयो त्योबाट फेरि चाहिँ नेपालमा अमेरिकी साम्राज्यवादको विकासको नाममा नवौपनिवेशिक उत्पीडन चाहिँ थपिएको छ। नेपाली जनताले त्यसको अनुभूति अब गर्छन् यदि यो सन्धि लागू भयो भने। तर हामीले खबरदार गरिरहेका छौँ, जनतन संसदमा प्रतिनिधित्व गर्ने यहाँका लोभी पापी, यहाँका चाहिँ कुलङ्गारहरूलाई झुक्क्याएर अल्मलाएर भ्रममा पारेर पारित त गरायो, तर लागू गराएर चाहिँ देखाऊ। नेपाली जनताले मुट्ठी बाँधेर मुख चाहिँ छोपेर हिँड्ने छैन। एक बुँदा प्राण हुने बेलासम्म, प्रगतको थोपा हुने बेलासम्म उनीहरूले प्रतिरोध गर्नेछन् यो सन्धि चाहिँ लागू गर्ने। र त्यति बेला विशेष गरी देशका अहिलेसम्म सुतिरहेका आदिवासीहरू जनजातिहरू जुरुक्कै उठ्नेछन्। किनभनेदेखि यो सन्धि, यो सम्झौताले यो देशको कुनै पनि वर्ग समुदायलाई बढी प्रभावित पार्छ भनेदेखि त्यो यो देशका आदिवासी जनजाति, यहाँका उत्पीडित सीमान्तकृत वर्ग समुदायलाई नै पार्छ। यो सम्झौता सन्धि जहाँ चाहिँ यो लागू हुन्छ त्यहाँ बसोबास गर्ने तिनै समुदायहरू छन्। तिनै समुदायका जग्गा जमिन चाहिँ तपाईँको अधिग्रहण भएका छन्। 13,000 भन्दा बढी रोपनी चाहिँ जग्गा अधिग्रहण भएका छन्। बिजुली तार चाहिँ लाइन चाहिँ विस्तारको क्रममा यहाँ चाहिँ तपाईँको लाखौँ रुखहरू चाहिँ कटानी हुँदैछन्, फडानी हुँदैछन्। यो देशको जल स्रोत बिना सित्तीमा भारतले उपयोग गर्दैछ। बिजुली बेचेर देशलाई सम्पन्न बनाउने, गरिबी हटाउने, बेरोजगार हटाउने भन्ने खालको उद्देश्य त्यहाँ देखाइएको छ। तर बिजुली बेचेर त्यसले नाफा नेपाललाई होइन, त्यो नाफा सबै भारतले लिने हो। त्यसकारणले गर्दाखेरि यो सन्धिले नेपाली जनताको र विशेष गरी आदिवासी जनजातिहरूको पूर्व स्वतन्त्र सुसूचित मन्जुरीको जुन अधिकार हो त्यसको उल्लङ्घन गरेको छ। त्यो अधिकार दिने अन्तर्राष्ट्रिय कानुन
आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169 हो। त्यो कानुन संयुक्त राष्ट्र सङ्घले आदिवासी जनजातिहरूको अधिकारको सम्बन्धमा घोषणा गरेको घोषणापत्र हो। ती घोषणापत्रहरूमा आदिवासी जनजातिहरूको बसोबास क्षेत्रमा उनीहरूको मन्जुरी बिना, उनीहरूलाई बिना जानकारी, उनीहरूलाई पूर्व सूचना बिना कुनै किसिमको विकासका गतिविधिहरू चाहिँ गर्न पाइँदैन। उनीहरूलाई आफ्नो ठाउँबाट विस्थापन गर्न पाइँदैन, उनीहरूको जग्गा अधिग्रहण गर्न पाइँदैन र उनीहरूलाई त्यो चाहिँ तपाईँको अधिग्रहण गर्नै पर्ने, त्यो खालको चाहिँ तपाईँको जङ्गलबाट फडानी गर्नै पर्ने त्यस्तो खालको अवस्था राष्ट्रिय हितको लागि छ भनेदेखि उनीहरूले चाहिँ चाहे अनुसारको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भन्ने सुनिश्चितता गरेको छ। तर त्यो कुनै किसिमको कानुनी चाहिँ तपाईँको मान्यतालाई एमसिसी परियोजना लागू गर्ने अमेरिका र त्यो परियोजना पारित गर्ने यो देशका दलाल सरकारहरूले वास्ता गरेका छैनन्। त्यही अमेरिका हो जहाँ चाहिँ तपाईँको आदिवासी जनजातिहरूको अधिकारको लागि संयुक्त राष्ट्र सङ्घको भवन खडा भएको ठाउँ न्युयोर्कको म्यानहाटनमा समेत आदिवासी जनजातिहरूको जग्गा अधिग्रहण गए बापत अहिले उनीहरूको त्यो चाहिँ तपाईँको अधिग्रहणको माफी माग्दै, उनीहरूलाई विस्थापन गरेकोमा क्षमा याचना गर्दै कुनै पनि कार्यक्रमहरू सुरु भन्दा अगाडि 1 मिनट उठेर प्रार्थना गर्ने पद्धति छ, चलन छ। तर नेपालमा त्यो माफी माग्ने त कुरै छैन, उनीहरूलाई जानकारी समेत पनि दिएन। त्यसकारणले यो एमसिसी आदिवासी जनजातिहरूको हक हितको दृष्टिकोणले, राष्ट्रिय स्वाभिमानको दृष्टिकोणले, स्वाधीनताको रक्षाको दृष्टिकोणले अति हानिकारक छ, निन्दनीय छ, घृणित छ र यो पारित गर्ने सरकारको विरुद्धमा हामीले जतिसुकै भर्त्सना गरे पनि पुग्दैन। यो एमसिसी इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग पनि हो। अमेरिकाले इन्डो पेसिफिक क्षेत्रमा आफ्नो सैन्य शक्ति बढाउनको लागि इन्डो पेसिफिक रणनीति चाहिँ अपनाएको छ र नेपाल त्यसको एउटा अङ्ग हो भनेर त अमेरिकाको स्टेट डिपार्टमेन्टले, हामीले गृहमन्त्री मन्त्रालय भन्छौँ यहाँ, उनीहरूले स्टेट डिपार्टमेन्ट भन्छ, त्यो नेपाल त यो इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग बनिसक्यो भनेर चाहिँ तपाईँको आफ्नो वक्तव्यमा जारी गरिसकेको छ, त्यो भनेको छ। त्यस कारणले यो इन्डो पेसिफिक रणनीति के को लागि भन्दाखेरि तपाईँको चारैतिरबाट चीन जो चाहिँ महाशक्ति बन्दैछ त्यसलाई चाहिँ तपाईँको घेरा हाल्ने र त्यो सजिलो नेपालमा बसेर त्यसका सबै गतिविधिहरू निहाल्ने त्यो उद्देश्यले पारित गर्न लगाइएको भनिन्छ। यो विकासको लागि हो, आर्थिक सहयोग हो, विकासको लागि होइन, नेपालको विनाशको लागि हो। यहाँ हजारौँ चाहिँ रोपनी जग्गा चाहिँ अधिग्रहण भइसके, लाखौँ रुख चाहिँ तपाईँको यहाँ कटानी हुँदैछन् र हजारौँ हजार यो देशका गरिब जनता, किसान, मजदुर अनि आदिवासी जनजाति, दलित र स्थानीय समुदायहरू विस्थापन हुँदैछ। त्यसले ठुलो चाहिँ तपाईँको असर पार्छ र इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग भयो भनेदेखि नेपाल त प्रत्यक्ष अमेरिकाको विरुद्ध पनि नलड्ला, चीनको विरुद्ध पनि नलड्ला, तर दुई देशको बिचमा जब लडाइँ हुन्छ तब चाहिँ नेपाल चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरूको, नेपाल चाहिँ तपाईँको एउटा क्रीडास्थल, रणभूमिमा परिणत हुन्छ र यो चाहिँ सम्झौता लागू भएमा फेरि नेपालले पनि जसरी युक्रेनले अहिले एउटा चाहिँ तपाईँको दयनीय अवस्था भोग्दैछ त्यो नेपालले पनि भोग्नुपर्ने दिन आउनेछ र आउँछ। त्यसकारणले अर्को युक्रेन बनाउने यो चालबाजी हो र भारतले त भनिसक्यो इन्डो पेसिफिक रणनीतिको तिमी एउटा अङ्ग पनि हौ र एमसिसी लागू गर्नमा अनकनाइ गर्ने तिम्रो चाइनाको चाहिँ तपाईँको दबावमा परेका छौ। यदि त्यसो हो भनेदेखि नेपाललाई पनि हामीले अर्को युक्रेन बनाइदिन्छौँ भनेर भारतले भनिसक्यो। सशक्त आन्दोलनको घोषणा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु कि अघि नै पूर्वोक्त मित्रहरूले उठाइसक्नु भएको छ। नजिकको राष्ट्र श्रीलङ्कामा त्यहाँका बुद्धिजीवी विद्वत वर्गहरूले एउटा
समूह समिति गठन गरेर टिएल भुन्डरवानको अध्यक्षतामा गठित त्यहाँको एमसिसीको अध्ययन टोलीले यो राष्ट्रहितमा छैन भनेर फिर्ता गरेको छ। तर हाम्रा नेपालका दलाल, जुन साम्राज्यवादीका दलाल राजनीतिक दलहरू हाम्रो नेपालको राष्ट्रहितमा यो एमसिसी छ कि छैन भनेर त्यही एमसिसीलाई सोध्ने काम गर्यो कि यो राष्ट्रहितमा छ कि छैन भनेर आफूले अध्ययन गर्न सकेन। अझै सम्माननीय प्रधानमन्त्रीको कुर्सीमा बसेर तिमीहरूले एमसिसी पढेकै छैन भन्यो हो कि भनेर मैले घरमा गएर बारम्बार त्यो एमसिसीको 77 बुँदे त्यो 77 पेजको एमसिसी पढ्छु, कतै राष्ट्रहितमा छैन त। फेरि पढ्छु, राष्ट्रहितमा छैन। जति पटक म पढ्छु, दोहोऱ्याइ पढ्छु, 77 पेज लामो एमसिसी विरुद्धको जुन पेन्टागनबाट पठाएको कागजी क्षेपणास्त्र जुन मिसाइल, त्यो राष्ट्रहितमा कदापि देखिन मैले। तर देशका सम्माननीय प्रधानमन्त्री लगायतका केही नेताहरूले, दलालहरूले बारम्बार भन्ने गर्छ यो राष्ट्रहितमा छ भन्छ। हजारौँचोटि राष्ट्रहितमा छ भने पनि झुटो कहिल्यै सत्य नहुँदो रहेछ, त्यो मैले देखेँ। त्यसैले विदेशी सहयोगको नाममा यति अनुदान आयो भनेर रमाइरहेका सरकारले जुन केपी ओली लगायत उसका आफन्तहरूको स्विस बैंकमा रहेको 46 अर्ब भन्दा बढी धनको किन खोजबिन गर्न सकेन? त्यसै गरी अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको सङ्गठन आइसिआइजेले प्यान्गोरा पेपर्समा जुन प्रकाशित गरेको गोल्छा परिवारका अवैध सम्पत्तिलाई ट्याक्स हेभनमा लगेर वैध बनाइरहेको कुरालाई किन छानबिन गर्न सकेन? र ती अवैध सम्पत्तिहरूलाई किन, ती कालाधनहरूलाई किन कारबाही गर्न सकेन? ती कालाधनहरूलाई कारबाही गर्न सकेको खण्डमा के हामीले विदेशीलाई हात थापिरहनु पर्दैन भन्ने मलाई लाग्छ। त्यसैले मलाई के लाग्छ भन्नुहोला भनेदेखि भर्खरै नेपालमा सञ्चालित 22वटा क्यासिनोहरूमध्ये याकेनेती होटलले सञ्चालन गरेको क्यासिनोमा ले तिर्न बाँकी 42 करोड, एउटै क्यासिनोले तिर्न बाँकी 42 करोड रहेछ त। यस्ता चुहावटहरू नतिरिकन बसेका यस्ता जुन कम्पनीहरू कति छन्, कति त्यसको खोजबिन किन गर्न सकेन? त्यसलाई खोजबिन गर्दै यहीँभित्र जुन चुहावटमा रहेका राष्ट्रहरूलाई सङ्कलन किन गर्नतिर किन सरकार लागेन? त्यसैले यो राष्ट्रगति एमसिसी जुन सडकमा आन्दोलन चर्किरहेको बेला जुन मध्यरातमा पारित गर्यो, पहिला पारित हुन्न भन्दै जुन 10 वर्ष जनयुद्ध र 62-63 सालको आन्दोलनको प्राप्त उपलब्धिलाई तिलाञ्जली दिँदै, शहीदको सपनालाई कुल्चँदै नेकपा गठनको नाममा एमालेमा विलय हुन गएका प्रचण्डले जुन देश हामी शहीद परिवारको लागि, शहीदको लागि, घाइते योद्धाहरूको लागि गद्दार त गरे राष्ट्रमाथि पनि गद्दार गरेको छ। अझ के भन्दैछ? 12 बुँदे जुन व्याख्यात्मक घोषणा ल्याएर देश राष्ट्र जुन दुर्घटनामा पर्न लागेको थियो बचाइ भनेर आयो। त्यसो भनिरहँदा मलाई एउटा उखानको याद आयो, अगेनामा दुध बसाल्दा उम्लन्छ उसको तापमानले। उम्लँदा कि आगो घटाउनुपर्छ कि चलाउनुपर्छ? आगो घटाउनु र चलाउन छोडेर बाहिर आँगनमा आएर दुध बढ्यो भनेर उफ्रँदा परिणाम के हुन्छ? त्यस्तै गरी देशलाई राष्ट्रघाततिर, देशलाई अन्धकारतिर धकेलेर, बर्बादीतिर धकेलेर अनि 12 बुँदे जुन व्याख्यात्मक घोषणाको नाममा बाहिर आएर मैले राष्ट्र जुन दुर्घटना हुनबाट जोगाएँ भनेर त्यसै गरी दुध उम्लिँदा बढ्यो भनेर बाहिर उफ्रे जसरी प्रचण्ड उफ्रिरहेको अवस्था छ। त्यसैले यो यसो भनिरहँदा यो आन्दोलन अझ सशक्त रूपमा उठाउनको लागि मैले अघि भनिसकेँ कि
हाम्रा सोझासित जनताहरू दलीय बन्धनमा बाँधिएका छन्। ती दलीय बन्धनबाट फुकाउनको लागि तपाईँ हामीले अझै सशक्त रूपमा यो आन्दोलनलाई जेहाद छेड्नुपर्छ भन्ने लाग्छ। आदरणीय प्रहरी प्रशासन मित्रहरू, योभन्दा अघिल्लो आन्दोलनहरूमा एमसीको विरुद्धको आन्दोलन गर्दा हाम्रा साथीहरूको टाउको फोडियो, हाम्रा साथीहरू घाइते भए। एकपटक डन्डा भुइँमा राखेर ठन्डा दिमागले सोच्नुहोस्, यो एमसीसी तपाईँको हितमा पनि छैन। त्यसैले सक्नुहुन्छ अहिले छातीमा हात राखेर सोच्नुहोस्, होइन भने भरे घरमा गएर सोच्नुहोस् र 77 पेज लामो जुन एमसीसीको जुन सम्झौता छ, सम्झौता पेपर पढ्नुहोला, अध्ययन गर्नुहोला। त्यो राष्ट्रहितमा कदापि छैन। त्यसैले यो एमसीसी विरुद्धको सशक्त आन्दोलनमा तपाईँ पत्रकार मित्रहरू, तपाईँ प्रहरी प्रशासन मित्रहरू लगायत आम राष्ट्रप्रेमी नेपाली जनताहरू अझै सशक्त रूपमा उठ्नुपर्ने बेला आएको छ। देशले सपुत खोजिरहेको छ, देशले बलभद्रहरू खोजिरहेको छ, देशले भक्ति थापाहरू खोजिरहेको अवस्था छ। त्यसैले अबको आन्दोलन अझ सशक्त रूपमा उठाउनको लागि म हाम्रा 6 राजनीतिक दलहरूलाई अझ सशक्त रूपमा आन्दोलनको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।